धरानमा जारी सुभाष राई स्मृति सुपर एट फुटबल प्रतियोगिताको सोम चरणको आज भएको खेलमा धरान तेह्रले आफ्नो जित निकालेको छ। धरान सोह्र स्थित धरान रङ्गशालामा सम्पन्न सुपर एट लिगमा आज भएको खेलमा धरान सोह्रलाई धरान तेह्रले पराजित गरेको हो। धरान तेह्रले सोह्रलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। खेलको 22 मिनटमा धरान तेह्रको तर्फबाट सुशान्त छेत्रीले गोल गर्दै आफ्नो टोलीलाई अग्रता दिलाएका थिए। भर्खरै सम्पन्न 22 गोधुली रनिङ कपको विजेता टोली धरान सोह्र र उपविजेता धरान तेह्र आज आम्ने सामने खेलेका थिए। यो खेल निकै नै रोमाञ्चक रहे तापनि धरान सोह्रले आफ्नो साख जोगाउन सकेन। खेलमा धरान सोह्रले कयौँ पटक गोल गर्ने मौका पाए पनि गोल गर्नबाट चुकेपछि हार बेहोर्दै लिग तालिकामा अङ्क जोड्न सकेन। निकै नै प्रतिस्पर्धात्मक खेलमा 1-0 गोल अन्तरले पहिलो हाफ सकिएको थियो। खेलको दोस्रो हाफमा धरान सोह्रले धरान तेह्रलाई दबाबमा राखे तापनि गोल भने गर्न सकेको थिएन। नयाँ रणनीति लिएर दोस्रो हाफ खेल्न मैदान उत्रिएको धरान सोह्रले पाएको मौका पनि गुमाएपछि हार बेहोर्नु परेको हो। दोस्रो हाफको 27 मिनटमा धरान तेह्रका तर्फबाट परिवर्तन कपालीले गोल गर्दै अग्रतालाई दोब्बर बनाएका थिए। धरान तेह्र यो जितसँगै 3 अङ्क बटुल्दै लिग तालिकाको समूह बीको शीर्ष स्थानमा छ। यस्तै गरेर पराजित बोकेको धरान सोह्र भने अङ्करहित लिग तालिकाको अन्तिम स्थानमा रहेको छ। हिजो भएको समूह एको खेलमा धरान पन्ध्रले धरान एघारलाई पराजित गरेको थियो। उक्त खेलमा धरान पन्ध्रले धरान एघारलाई 1-3 गोल अन्तरले पराजित गरेको थियो। यस खेलबाट धरान पन्ध्रले 3 अङ्कका साथ समूहको शीर्ष स्थानमा छ भने धरान एघार 1 अङ्कसहित दोस्रो स्थानमा छ। Bursa, bursa, bursa.